कन्टेन्ट हेर्नु, भ्यू त एउटा ओपन बुक हो होइन, भ्यूले मनमा कुराहरू राख्दैन होइन, म भ्यूलाई रिस्पेक्ट गर्नु। एउटा होस्टभरिमा हेर्नुहोस्, नेपालको होस्टहरूभरिमा मैले भ्यूलाई धेरै रिस्पेक्ट गर्छु दाइ। हेर्नुहोस् म उसँग उसको ब्रोड मैले आज होइन 2-3 वर्षै भयो, बढी नै भयो मैले हेरेको होइन। ऊ एकदम हेर्नुहोस् मनको सफा छ के, मनको सफा छ होइन, उसले एउटा कन्टेन्ट बनाएको तपाईँलाई रिस्पेक्ट गरेको हो के, त्यो मैले बुझेँ, बुझ्नुभयो तर उसले आज के हो। भनौँ भन्दाखेरि उसले आएर भनौँ कि अब यत्रो फोटो जोड दिइसके, यत्रो हङ्गामा मत्काए, भोलि म एउटा आइमेई मान्छे सिङ्गल चाहिँ अविवाहित, मलाई त गाह्रो हुन्छ नि त, मलाई कसैले नअपलाउलान्, त्यस्ता त्यस्ता कुराहरू गरौँ क्या। आज 4,000 जना मान्छे थिए हाम्रो लाइफमा, हजुर हजुर त्यस्ता त्यस्ता कुरा आयो क्या उताबाट। अब म पनि कन्फ्युज भएँ क्या, मैले के भने, मैले भने अब मैले एउटा बेस्ट फ्रेन्ड तपाईँलाई मान्न सक्छु, सुख दुःखमा साथ दिन सक्छु होइन, अब अरू त म वैवाहिक बन्धनमा बाँधिएको मान्छे अरू मैले त्यहाँ भर्दा के गर्न सक्छु र एउटा कन्टेन्ट रमाइलो टिकटकमा यो चाहिएको पनि छ, रमाइलो पनि भएको छ। जुगर मैले अब उनले खै के कुरा गर्थिन् के गर्थिन्, हो होइन, त्यति उसले पनि अघि सिरियस निरज होइन सरले र दाइ, मैले पनि कुरा गराएको थियौँ कि यही विषयमा कुरा भएको ले दाइ। के गर्ने होला भन्ने हिसाबमा, अनि एउटा फोनको हिसाबमा हो, एउटा रमाइलो गर्ने हो, केटाहरूले गर्न दिनुहोस् भन्ने जस्तो भयो कि। अनि अघि मैले नै पनि यही चाहिँ बिउलाई त्यही सम्झाएकोमा, आऊ गेम्समा जोडियो, गेम खेल होइन, रमाइलो गर, भ्युअर्स छन्, कन्टेन्ट बनेको छ, ठिकै त छ, त्यो अझ रमाइलो गर्दै जाऊ भन्छु मैले, तर तिनले फेरि अरू अरू कुरा गर्दै जान्छन् कि, झन् टाउको दुखाइको विषय, कस्तिर के भन्छन्, मलाई जापान ल्याउनुहुन्छ भन्छन्, कस्तिर म अमेरिकातिर जान्छु भन्छन्, कस्तिर चाहिँ के भन्छन्, त्यो कुरो एउटो भएन क्या उनको कुरो। होइन हजुरलाई उसले रिस्पेक्ट गर्छ दाइ, हेर्नुहोस् मान्छ होइन जसले जे भने पनि, उसलाई पक्कै पनि हेर्नुहोस्। मलाई लाग्छ कि पहिलो व्यक्ति तपाईँ हो कि तपाईँ बोलेपछि चुप लगाएर बस्छ हेर्नुहोस्, न त ऊ कसैको कुरा सहने र बस्ने मान्छे त होइन, सुन्दैन हेर्नुहोस्। उसले सत्य कुरा छ भने ऊ रिस्पेक्ट पनि गर्छ, नराम्रो कुरा छ भने ऊ डिफेन्स पनि गर्छ क्या। मलाई उसको एउटा होस्टिङ त्यही नै मन परेको दाइ, हेर्नुहोस्। एकदम किनभने एकदम कुनै पनि कुराहरू गलत सहनु सहर बस्नु पनि त्यो आफै गलत भएर सहने हो कि, ऊ सहन्न नि, ऊ सही छ त्यही भएर सहन्न, मान्छे जो सही हुन्छ त्यसले सहन्न के दाइ गलत कुरा होइन। ऊ होइन दाइ, उसले रिस्पेक्ट गर्छ हजुरलाई, इन्टरटेनमेन्ट हो यो, यसलाई धेरै डिपली सबैले नसोच्दा राम्रो होइन, त्यही त किनभने एउटा भने मलाई कन्टेन्ट अहिलेसम्म हो। कुनै पर्सनल होइन, यदि त्यसले साँच्चीकै त्यस्तो गलत उसको मनमा भएको भए उसले फोन नम्बर मलाई दिन सक्थ्यो अथवा व्हाट्सएप नम्बर दिन सक्थ्यो ममा, हाम्रो कुनै प्राइभेटमा कुरा पनि भएको छैन। अगेन एउटा टिकटकमा मात्रै यो चर्चा परिचर्चाको विषय भइदियो कि, टिकटकमा त यसरी भइदियो, जस्तै चाहिँ नपर दुइटा चाहिँ सँगै घुम्न हिँडिया छन्, सँगै कुरा गरेका छन्, सँगै खाएको छन्, सँगै पिया छन्, त्यहाँसम्मको बनाइदिए कि यिनीहरूले त। त्यो कस्तो भन्दा त्यो पर्फर्मेन्स एउटा भने एक्टिङ भनौँ न, एउटा भनौँ न मान्छेको एक्ट हो कि, त्यो पनि एउटा कला हो कि, यत्रोजना मान्छेले मन पराउनु, त्यो कन्टेन्ट मन पराउनु, त्यो एउटा राम्रो कन्टेन्ट निक्लेको हो नि बाहिर हेर्नुहोस् होइन। सबैले नेगेटिभ नै नलिउन, त्यसले पोजिटिभ भाइब्स पनि त दिएको छ नि, छैन त नि मान्छेले।